मैले रेकर्डिङ हिजो प्रिन्ट हालेर हिजो कत्रो प्रिन्ट गरेको त अरु केही गफ नगरौँ एकैचोटी अब त्यो कहाँबाट सुरु गर्ने गरौँ तिमी सरसर भन्दै जाऊ हामी झुक्यौँ भने सोच्छौँ त्यहाँको उबाट सुरु गर्ने सुरुबाटै मेरो स्क्रिन आयो हेर त आयो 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 मैले ब्लू स्ट्याक टुपोबाट हान्दिउँ फर्स्टबाटै टुपोबाटै पहिला रोडबाट हानौँ पहिला रोड अलिक सजिलो नि छ क्या रोडबाट थालौँ न पहिला है रोडको क्याल्कुलेसन सिकाउ न च्याट पहिला रोडबाटै थालौँ है पहिला त यहाँ रोडको गइन है त्यहाँ मैले रोडको देखाउने होइन सुरुमा होइन आएन होइन देख्यौँ अहिले यो मिटिङ सकियो भने फेरि यही लिङ्कबाट आउन मिल्छ है ल सुरु भने मिटिङ सकेपछि यसबाटै खोल्न मिल्छ यसैमा त्यो कनेक्ट गरेपछि अनि तिमीले होस्ट हुन्छ तिमी नै हुन्छ होस्ट तिमीले उस गरेपछि हुन्छ ए ल ठिक छ होइन सुरुमा चाहिँ हामीले यो फिल्डमा गएर चाहिँ रोड चाहिँ बनाउने ठाउँमा सरहरूले देखाउनु भयो भने सर अब यहाँबाट यो साइडमा बनाउने भनेपछि हामीले सर र भिजिट गरेर कहाँ कहाँ अब स्टेसन राख्ने भन्ने कुरो हेऱ्यौँ सर रेकगनाइज गऱ्यौँ होइन हजुर अनि त्यस पछाडि अब यो कतिवटा आइपीहरू राख्ने मिनिमम यति भनेको थियो सरहरूले 10-11 कतिवटा त्यही भएर हामीले चाहिँ अब 11 हुने गरी त्यहाँ सेट गऱ्यौँ अनि तिनीहरू ठोक्दै गयौँ होइन स्टेसनमा यहाँनिर राख्दा चाहिँ अब दुईवटा इन्टरभिजिबल स्टेसनहरू हुन्छ भनेर क्या अगाडिको र पछाडिको होइन देखिनु पर्यो देखिने गरी अनि हामीले स्टेसन फिक्स गऱ्यौँ होइन अनि अब त्यो स्टेसन चाहिँ अब अलिकति सजिलो ठाउँमा नि हुनु पर्यो किन भन्दा इन्स्ट्रुमेन्ट हामीले सेट गर्नु पर्यो होइन अनि अब खासमा चाहिँ गर्न चाहिँ अब हामीले त्यो स्टेसनहरूको ग्रेडियन्ट चाहिँ अन्दाजी अब 12% भन्दा बढी नै हुने अब धेरै कटिङ फिलिङ नजाओस् भन्ने हिसाबले चाहिँ पहिल्यै हेर्न पर्ने हुन्थ्यो अब त्यो चाहिँ हामीले फिल्डमा अलिक गाह्रो कन्डिसन भएर हेरेनौँ होइन अनि डाइरेक्ट दुईवटा स्टेसन सेट गर्दै गयौँ होइन अनि त्यस पछाडि स्टेसन सेट गरे पछाडि हाम्रो काम चाहिँ के भयो त भन्दाखेरि अब स्टेसन बिचको लेन्थ निकाल्नु पर्यो अनि त्यो चाहिँ उनीहरू बिचको डिफ्लेक्सन एङ्गलको लागि दुईवटा लाइन हुन्छ एङ्गल निकाल्नु हामीले चाहिँ हरेक स्टेसनमा इन्स्ट्रुमेन्ट भन्नाले टोटल स्टेसन सेट गर्दै गयौँ होइन अनि त्यस पछाडि जस्तो कि आइपी नटमा यो मेरो माउस देखिन्छ हेर त देखिन्छ जस्तै कि अब हामी सुरुमा चाहिँ के गरौँ त भन्दाखेरि फाइल लेभलको कुरा पहिला कुरा गरौँ है आइपी नटमा बस्यौँ आइपी नटमा बसेर बिएममा 0 सेट गरेर अनि त्यस पछाडि आइपी 1मा होइन आइपी 1मा चाहिँ हामीले हेऱ्यौँ होइन पहिला त लेन्थकै कुरा गरौँ ल होइन आइपी नटमा बसेर बिएममा साइड गरौँ त्यसको लेन्थ हेऱ्यौँ होइन त्यसको लेन्थ चाहिँ 16.385 आयो यो चाहिँ सम्मको डिस्टेन्स ब्याक डिस्टेन्स र ब्याकवर्ड हामीले आइपी नटमा बसेर बिएममा हेरेपछि त ब्याकवर्डमा राख्यौँ होइन अब यो आइपी नट र बिएमसम्मको डिस्टेन्स चाहिँ किन चाहियो त भन्दा कसकोमा मेरोमा सरसको कसरी बाहिरको हल्ला आयो सर कहाँ छौ तिमी बहिनी चिनला नि त्यहाँ होइन बाहिर मान्छे नै हल्ला गरेर जस्तो आइरहेको क्या नि ए ल अनि त्यस पछाडि यो आइपी नट र बिएमसम्मको हामीले लेन्थ चाहिँ किन मेजर गऱ्यौँ त भन्दाखेरि होइन बिएमको कोर्डिनेट थाहा छ हामीलाई होइन अनि बिएमको कोर्डिनेटबाट अब यल कस थीटा यल साइन थीटा गर्नलाई यल त चाहियो लेन्थ हो अब त्यसको लागि चाहिँ हामीले बिएम आइपी नट मेजर गरे होइन अनि त्यस पछाडि अब आइपी नट आइपी 1 त्यसै गरी आइपी 1मा बसेर आइपी नट र आइपी 2सम्मको लेन्थ मेजर गऱ्यौँ त्यो चाहिँ एउटा ब्याकवर्ड हुन्छ एउटा फरवर्ड हुन्छ जस्तै कि अब आइपी 1मा बसेर आइपी 2मा हेऱ्यो भने चाहिँ फरवर्ड भयो त्यो चाहिँ 40.12 होइन त्यो चाहिँ 40.125 आयो अब आइपी 1मा बसेर आइपी नटमा हेर्दा चाहिँ ब्याकवर्ड हुन्छ त्यो चाहिँ नि हाम्रो 50.943 भनेर आइपी नट आइपी 1को ब्याकवर्ड भयो होइन त्यसरी मेजर गर्दै गयौँ होइन सर र अब यो सबै लास्टसम्म आइपी 11सम्मै त्यसै गरी मेजर गर्दै गयौँ डिस्टेन्स होइन अनि त्यसको चाहिँ अब फरवर्ड र ब्याकवर्डको डिफरेन्स चाहिँ कति भन्दाखेरि अब कति हुनु पर्यो त भन्दाखेरि हाम्रो चाहिँ एकुरेसी चाहिँ 1/10,000 भन्दा बढी हुने गरी किन भन्दा हाम्रो टोटल स्टेसनको एकुरेसी चाहिँ त्यति चाहिन्छ टोटल स्टेसनले मेजर गर्दा चाहिँ होइन अनि त्यस पछाडि अब त्यही अनुसार ब्याकवर्ड फरवर्डको डिफरेन्स निकाल्यौँ हामीले होइन डिस्क्रिपेन्सी भनेर अनि त्यस पछाडि एभरेज डिस्टेन्स भने यो दुईटाको फरवर्ड र ब्याकवर्डको एभरेज भइहाल्यो अनि त्यस पछाडि एकुरेसी भनेको चाहिँ नि यो डिस्क्रिपेन्सी होइन 1/एभरेज डिस्टेन्स होइन डिस्क्रिपेन्सी बाई एभरेज डिस्टेन्स भनेमा 1/एभरेज डिस्टेन्स अपन डिस्क्रिपेन्सी गरे नि यो 1/10,000
यति भनेर एकुरेसीमा आउँछ हैन। डिस्क्रिपेन्सी भने चाहिँ फरवर्ड र ब्याकवर्डको डिफरेन्स के सुभाष? बुझ्यौ सुभाष? बुझे हो ल, अब त्यसबाट लिनियर मेजरमेन्टको कुरा सिधै होइन, जस्तो कि हरेक स्टेसनको हामीले चाहिँ लेन्थ निकाल्यौँ कि हरेक स्टेसन एउटा स्टेसनदेखि अर्को स्टेसन लेग भनौँ, अब बुझन होइन, ट्राभर्सको लेन्थ भने नि भयो, ट्राभर्सको लेगहरूको लेन्थ भने नि भयो होइन। अनि यो चाहिँ हाम्रो रोड चाहिँ हामीले ओपन ट्राभर्समा गऱ्यौँ, किन भन्दाखेरि लास्टमा आइपी 11मा पुगेपछि आइपी 1 तिर हामी आएनौँ कि। एकुरेसी भनेको डिस्क्रिपेन्सी अपन के रे? एकुरेसी भनेको चाहिँ डिस्क्रिपेन्सी अपन एभरेज डिस्टेन्स के, 0.004 अपन 50.945 गर, अनि त्यो गर्दाखेरि त्यसलाई अब यो चाहिँ एकुरेसी भनेर 1 इनमा हुन्छ क्या, यो चाहिँ 1 अपनमा हो खासमा होइन। बुझे सुदन भयो। एकुरेसी चाहिँ 1 इन भन्नेमा हुन्छ, 1 इन भनेको 1 अपनमा हुन्छ, त्यही भएर त्यो 0.04 तल आएर डिभाइड गर्छ होइन। अब दोस्रो काम चाहिँ अब फ्लाइ लेभलिङ भयो होइन। फ्लाइ लेभलिङ चाहिँ हामीलाई अब बिएमको आरएल थाहा छ होइन। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हरेक आइपी नट भन्ने हाम्रो त्यो स्टेसन छ नि, जुन आइपी स्टेसन छ नि, हो त्यो स्टेसनमा हामीले आरएल ट्रान्सफर गर्नु पर्यो होइन। अब त्यसको लागि चाहिँ हामीले बिएममा पहिला सुरुमा अब कुनै एउटा स्टेसन, अब कुनै इन्स्ट्रुमेन्ट स्टेसन भने अब यहाँ चाहिँ ट्याक्क हाम्रो लोकेसन चाहिँ थाहा हुँदैन, जहाँ राख्ने हुन्छ। अब त्यस पछाडि हामीले बिएममा साइड गर्नु पर्यो, अनि त्यस पछाडि अब इन्टरमिडिएट साइड गर्दै गरेर, इन्टरमिडिएट त हामीले यहाँ गर्दैनौँ फ्लाइ लेभलमा होइन। अब त्यस बिचमा अरू ऱ्यान्डम स्टेसन, स्टाफ स्टेसन राख्दै ल आइपीसम्म पुऱ्याए नि भयो, डाइरेक्ट आइपीसम्म देखिन्छ भने आइपीसम्म गरे नि भयो होइन। त्यसको लागि हामीले सुरुको चोटि चाहिँ के गर्दा भन्दाखेरि हाम्रो बिएम र आइपी नट नजिकै थियो, त्यही भएर पहिलो चाहिँ त्यो दुइटाको लगभग बिचतिर राखेर अनि हामीले इन्स्ट्रुमेन्ट स्टेसन राखेर अनि बिएममा साइड गर्दा ब्याक साइड डिस्टेन्समा, अनि आइपी नटमा डाइरेक्ट देखिने भएर आइपी नटमा हेर्दाखेरि चाहिँ फरवर्ड डिस्टेन्स भयो होइन। अब त्यसै गरी आइपी नटबाट हामीले बिचमा चाहिँ अब धेरै स्टेसनहरू गर्दै आइपी 1मा गयो, आइपी नटबाट आइपी 1मा गयो, त्यसै गरी आइपी 2सम्म त्यसरी साइड गर्दै गयौँ होइन, ब्याकवर्ड फरवर्ड गर्दै होइन। यो त बुझिहाल्छौ केटाहरूले होइन, बुझ्छौ नि? अनि अब त्यस पछाडि यो भनेको चाहिँ अब यो मिन भनेको चाहिँ जहिले पनि टप मिडल बटम, मिन चाहिँ जहिले पनि मिडलसँग लगभग 1 mm तलमाथि परे हुन्छ कतै कतै, नत्र जहिले पनि सेम हुन्छ होइन, फोर साइडको पनि ब्याक साइडको पनि। अनि रेन्ज चाहिँ 1 mm सम्म तलमाथि हुनु पाउँछ है। 1 mm तलमाथि हुनु भन्दा नि खासमा नपाउनु पर्ने हो, मिड ट्याक्कै मिल्न पर्ने हो। अब तिम्रो के हुन्छ भन्दाखेरि त्यो 5 सेन्टिमिटरको बक्स हुन्छ, हामीले हेर्दाखेरि पढ्दाखेरि नै अब त्यस्तो अब पढ्न गाह्रै हुन्छ, त्यही भएर 1 mm तलमाथि पर्दिन्छ क्या। ट्याक्कै एमएमकै लाइन हुने हो भने चाहिँ हामीले खासमा हुनु हुँदैन क्या, ट्याक्कै मिडमै पर्नुपर्ने हुन्छ होइन खासमा चाहिँ, मैले बुझेअनुसार चाहिँ होइन। अनि अब ब्याक साइड डिस्टेन्स र फोर साइड डिस्टेन्स भनेको चाहिँ, ब्याक साइड डिस्टेन्स भनेको चाहिँ ब्याक साइडमा भएको टप माइनस बटम इन्टु 100 गरेपछि ब्याक साइड डिस्टेन्स आयो। फोर साइड डिस्टेन्स भने चाहिँ फोर साइडको टप माइनस बटम इन्टु 100 गरेपछि फोर साइड डिस्टेन्स आयो होइन। अब त्यसपछि ब्याक साइड र फोर साइड डिस्टेन्स निकाल्यो भने कुनै प्रब्लम भएन होइन। अब त्यसपछि राइज र फल, राइज भनेको चाहिँ अब तिम्रो के हुनुभयो त भन्दाखेरि ब्याक साइड माइनस फोर साइड गर्दाखेरि चाहिँ होइन माथिल्लो र तलको हुन्छ, यसो छड्के हुन्छ है। अब तिम्रो यहाँ ब्याक साइड माइनस फोर साइड गर्दाखेरि भयो कहाँ यहाँनिर छैन फल होइन, ब्याक साइड माइनस फोर साइड गर्दा लगाएर 2 होइन मिनको कुरा हुन्छ है, 2.121 माइनस 2.339 गर्दाखेरि हाम्रो माइनसमा आयो भने चाहिँ फल भयो होइन, प्लसमा आयो भने चाहिँ राइज भयो। प्लसमा आयो भने यो बक्समा हुनु पऱ्यो, माइनसमा आयो भने यो बक्समा हुनु पऱ्यो क्या, ब्याक माइनस फोर साइड होइन। मिनको 2.121 माइनस 2.339 हो। त्यो गर्दाखेरि चाहिँ नेगेटिभ आयो भने फलमा गयो, पोजिटिभ आयो भने राइजमा गयो होइन। अब त्यसरी राइज फल आयो नि होइन, राइज फल आएपछि हामीलाई बिएमको आरएल थाहा छ होइन, बिएमको आरएल थाहा छ। बिएमको आरएल थाहा भइसकेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि फल भयो भने घटाउँदै जानु पर्यो, राइज भयो भने जोड्दै जानु पर्यो। त्यो फर्मुला सेट गर्दा नि यो प्लस अब यसलाई माइनसमा राखेको छ भने चाहिँ प्लस गर्दै नि भयो, नत्र प्लसमै छ यहाँनिर अहिले। अब त्यही भएर के गर्नु पर्यो, यो प्लस यो माइनस यो फर्मुला सेट गरेर सर तानिदियो भने यो नभएकोलाई यतिकै छोडिदिन्छ, यो नभएकोलाई यतिकै छोडिदिन्छ, यो आयो भने घटाइदिन्छ, यो आयो भने जोडिदिन्छ होइन, आफै आरएल मिल्दै जान्छ क्या सबै होइन। अब त्यस पछाडि हामीले यो रिमार्क्स चाहिँ हाम्रो जुन साइड गर्दाखेरि फोर साइडमा चाहिँ जस्तो कि अब यो ब्याक साइड भयो, यो फोर साइड भयो होइन, फोर साइडमा चाहिँ हामीले जुन स्टाफ राख्छौँ नि त्यो राख्दाखेरि आइपीहरूको पेगमा राखे पछाडि अनि त्यसलाई चाहिँ रिमार्कमा आइपी नट आइपी 1 कुन चाहिँमा राखे त्यही अनुसारको रिमार्क हुनु पऱ्यो होइन। हामीले पछि यसको आरएल चाहिँ हामीले क्रस सेक्सन डिटेलमा चाहिन्छ, त्यही भएर हामीले चाहिँ यसरी निकाल्यो होइन। अब के हुनु पर्यो त भन्दाखेरि हामीले आइपी 11सम्म यो टिबिएम राख्नुको कारण चाहिँ अब बिचा यतिकै हामीले डाटाहरू मिस भयो, यतातिर गएर बिग्रियो केही भयो भने चाहिँ अब हामीले यहाँबाट स्टार्ट गर्न सक्छौँ क्या, मेन फाइदा यो टिबिएमको होइन।
अनि त्यस पछाडि यतातिर कहिले अब इस्टिमेट स्टेसनहरू इस्टिमेट नै हल्लिने सेटअप गरिसकेको अब डाटाहरू कतै जहाँ लेख्दाखेरि फोर साइडको ब्याक साइड त्यस्तो भइदियो भने अलिक त प्रब्लम हुँदैन भन्ने कारणले टिबिएम राखेको हो खासमा होइन। अनि त्यस पछाडि अर्को अब IP11सम्म हामी पुग्यौँ होइन। IP11सम्म पुगेपछि उहाँ त्यहाँभन्दा उता त हामीलाई आरएल ट्रान्सफर गर्न परेको छैन। अब तर हाम्रो चाहिँ के भन्छ त भन्दाखेरि क्राइटेरिया नै जुन स्टेसनबाट सुरु भएको थियो त्यही स्टेसनसम्म फर्केर आएर क्लोज गर्दाखेरि हाम्रो आरएल डिफरेन्स चाहिँ यति अब त्यो 25 रुट के भन्दा के को प्लस माइनस भन्दा डिफेन्समा जानु हुँदैन भन्ने हाम्रो उयो नै छैन, क्राइटेरिया नै छैन। नर्म्सै भनौँ न अब त्यो नै छ। अब त्यसमै जानु पर्यो। त्यही भएर हामीले चाहिँ IP11मा पुगिसके पछाडि त्यो डिस्टेन्स के सुदन भन त। अनि त्यो सम ब्याक साइड र फोर साइडको डिस्टेन्स सम गर्ने हैन पुरै लास्टमा गर्ने 25 रुट केमा चाहिँ। तर हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि इस्टिमेट स्टेसन चाहिँ दुईटा स्टाफको बिचमै लगभग मिडमै पर्ने गरी चाहिँ राख्नुपर्छ। त्यो एउटा नि ध्यान दिनुपर्छ। किन भन्दा त्यो गर्यो भने चाहिँ हाम्रो इरर एकदम कम आउँछ होइन, इलिमिनेट हुन्छ आफै। अनि अर्को कुरा चाहिँ 0.3 भन्दा तल 0.3 भन्दा माथि हामीले नलिनु भन्ने क्राइटेरिया त्यो नि याद गर्नुपर्छ होइन स्टाफमा। त्यो 25 रुट के को कुरा एक्चुअली मलाई भन्नु न त अलि राम्रोसँग। त्यो आउँछ भ। अनि त्यस पछाडि IP11सम्म पुग्दा पनि हामीले चाहिँ अब आरएल सबै ट्रान्सफर भइसक्यो, यति आइसकेको IP11 को होइन। अब यहाँ तल चाहिँ किन गरिरहेको छ भन्दाखेरि घुमेर गएर त्यही बिएमसम्म गयौँ हामी लिएर टिबिएम। अनि त्यस पछाडि घुमेर बिएमसम्म पुग्यो होइन। बिएमसम्म पुग्दा हाम्रो आरएल कति आयो त हेर त भन्दाखेरि 1564.991 आयो होइन। अब यहाँ हाम्रो सुरुमा के कति थियो 1565 थियो हेर होइन। अब त्यो 1565 थियो भनेपछि हाम्रो लास्टमा आउँदाखेरि हेर 1565बाट यो घटाउँदाखेरि हाम्रो चाहिँ बिएस माइनस एफएस यति आयो, राइज माइनस फल यति आयो, लास्ट आरएल माइनस फर्स्ट आरएल नै यति आयो होइन। अब यो भनेको चाहिँ हाम्रो जहिले पनि इक्वल हुनुपर्छ, अर्थमेटिक चेक भइहाल्यो होइन। अनि त्यस पछाडि अब लुप डिस्टेन्स चाहिँ हामीले फरवर्ड डिस्टेन्स र ब्याकवर्ड डिस्टेन्स, फरवर्ड ब्याकवर्ड दुईटा डिस्टेन्सको सम भनेको चाहिँ हाम्रो यहाँ 1500 लगभग 1500 मिटर जस्तै छ। त्यही भएर अब यो पोइन्टमा लेख्दा त्यति नै लेखे चाहिँ केही फरक परेन होइन। 1500 मिटर भनेर यहाँ राख्यौँ हामीले होइन। त्यही के भनेको चाहिँ सम अफ त्यो ब्याक साइड र फोर साइड हैन टोटल डिस्टेन्स चाहिँ। अब के गर्नुपर्छ भन्दाखेरि पर्मिसिबल इरर चाहिँ तिमीले त्यो सुभाषले लुप डिस्टेन्सको कुरा भर के को कुरा गरेर सुभाष तिमीले होला। अब लुप डिस्टेन्स चाहिँ ब्याक साइड र फरवर्डको सम भयो। अब हामीले पर्मिसिबल इरर चाहिँ कसरी निकाल्नु पर्छ भन्दाखेरि प्लस माइनस 25 रुट अन्डर के होइन। अब रुट राख्न मिलेन 0.5 पावरमा 0.5 राखेँ मैले होइन। 25 रुट अन्डर के भनेको चाहिँ के हो त भन्दाखेरि लुप डिस्टेन्स किलोमिटरमा राख्नु पर्यो भनेपछि 1.5 हुने भयो। 25 रुट अन्डर 1.5 हुने भयो होइन। अब त्यो गर्दाखेरि चाहिँ हाम्रो प्लस माइनस अगाडि हुन्छ 25 अनि आएको भ्यालु चाहिँ हाम्रो एमएममा हुन्छ। किलोमिटरमा राख्दा किलोमिटरमा हुँदैन एमएममा हुन्छ होइन। 25 रुट अन्डर के गर्दाखेरि 30.61 एमएम आयो। तर हाम्रो इरर यहाँ कति आयो त भन्दाखेरि माइनस 0.009 मिटर हो। अब त्यसलाई एमएममा लाँदाखेरि 9 एमएम भयो होइन। अब माइनस 9 एमएम भएपछि हामीले इयर चाहिँ माइनसमा छ, करेक्सन केमा गर्नुपर्छ भन्दाखेरि पोजिटिभमा गर्नु पर्यो होइन। अब पोजिटिभमा गर्नु पर्यो भनेपछि करेक्सन चाहिँ हाम्रो के गरी करेक्सन गर्ने रुल दुईवटा छ, एउटा बाउडी एउटा ट्रान्जिट होइन। त्यो दुईवटा रुल चाहिँ ट्याक्कै मलाई पनि कुन कुन हो चाहिँ थाहा भएन। खासमा गर्ने चाहिँ एउटा रुलले चाहिँ के भन्छ भन्दाखेरि तिम्रो इन्स्ट्रुमेन्ट स्टेसन यहाँ कतिवटा छ भनेर यसरी हेर्दाखेरि हाम्रो 74वटा कतिवटा छ जस्तो लाग्थ्यो मलाई, 78वटा रहेछ होइन। गर्ने हो क्या सुदन? बाउडी भनेको के अरे लेन्थ अपन पेरिमिटर टाइम्स इरर हो। ल बाउडी जाने त्यो रहेछ। अब मैले चाहिँ कुनै पनि रुल लाएन खासमा भन्ने हुन्छ। म 8 एमएम 9 एमएम भएर होइन थोरै इरर। अब तिम्रो मैले चाहिँ के गरेँ भन्दाखेरि जम्मा 9 एमएम इरर छ। अब तिम्रो सुरुमा चाहिँ कुनै एउटा स्टेसनमा 1 एमएम करेक्सन गरे पछाडि त्यहाँभन्दा तल चाहिँ 1 भन्दा घटी करेक्सन गर्न पाएन भने मतलब अब तिम्रो जस्तै कि यल बाई यली टोटल लेन्थ होइन, यली भनेको इरर टोटल लेन्थ भनेको यल, अनि त्यो त्यहाँसम्मको अप टु त्यहाँसम्मको लेन्थ भनेको चाहिँ यल भन्ने हामीले करेक्सन गर्दैन बाउन्ड्रीमा जुन यनी बाई यन एनी बाई एन होला त्यहाँसम्मको। अनि इन्टु इरर यन भनेको चाहिँ त्यहाँसम्मको एनी बाई एन भनेको स्टेसनवाला त्यो चाहिँ ट्रान्जिट होला सायद होइन। त्यसरी नै सम्झेन होइन। अब तिम्रो फर्स्ट स्टेसनको लागि यो स्टेसन कतिमा भयो भन्दाखेरि 2 भयो होइन। अब 2 बाई टोटल स्टेसन 78 इन्टु इरर भनेको 0.0 होइन, इरर भनेको 0.009 हुने भयो हाम्रो यहाँ होइन करेक्सन गर्दाखेरि एनी बाई एन गर्दा सर ट्रान्जिटबाट होइन। अब त्यो गर्दाखेरि हाम्रो चाहिँ 0.0340 आइदिन्छ क्या हाम्रो यहाँ 0.001 के हो टोटल नम्बर अफ स्टेसन कस्तो बुझेन सुभाले भने क्यापिटल एन भनेको नम्बर अफ स्टेसन होला। एन भनेको चाहिँ जस्तो फर्स्टलाई 1 सेकेन्डलाई 2 एन भनेको चाहिँ अब यो
10th स्टेसनको लागि 10 राख्नु पर्यो होइन अनि अर्को क्यापिटल एन भनेको चाहिँ 78 भइहाल्यो यहाँ अनि इरर भनेको चाहिँ 9 mm हुने भयो क्या सुभाष ट्रान्जिटमा चाहिँ होइन अब त्यो 78 चाहिँ कसरी भयो 78 त टोटल स्टेसन छ नि त यहाँ हेर नि देख्यौ अब त्यो गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त सुरुको स्टेसनमा 0.00001 हुन्छ हाम्रो अब यहाँनिर लिस्ट काउन्ट भन्दा पनि मिनिमम हाम्रो डिजिट हेर नि एमएमसम्मको काउन्ट गरिरहेको छौँ हामीले त्योभन्दा पछाडिको पनि करेक्सन आइरहेको हुन्छ होइन त्यही भएर मैले चाहिँ त्यसरी नगरिकन 1 mm एउटामा गर्थेँ अनि 5-7वटा 8-10वटामा गरिनँ अनि फेरि अर्कोमा आएर 1 mm प्लस गरेँ त्यसरी गरेर 9 mm सम्म पुऱ्याउँदाखेरि नत्र भने त यो 9लाई तिमीले डिभाइड गर्ने 78 ठाउँमा डिभाइड गर्ने हो भने त पछाडि पोइन्टमा कति आउँछ होइन हाम्रो लास्टको लिस्ट काउन्टै 1 mm सम्म भए पछाडि चाहिँ मैले चाहिँ त्यसरी राखेको छु खासमा अब त्यसरी नै नगरिकन तिमीहरूले भने जस्तो रुलमा गर्नुपर्ने हो गर्न चाहिँ होइन अब त्यो क्यालकुलेसन गर्ने झ्याउ लाग्यो मलाई त्यो पोइन्टमा आइ गर्यो अनि त्यसरी राख्न चाहिँ होइन अनि अब तिमीले करेक्सन चाहिँ जुन रुलबाट गर्ने हुन्छ ट्रान्जिटबाट गर्ने भयो बाउडिजबाट गर्ने भयो बाउडिजबाट गर्नु पर्यो भने चाहिँ के गर्नु पर्यो त तिमीले भने जस्तो एल गर्नु पर्यो भने चाहिँ हरेक सम्मको के यहाँ फरवर्ड यो डिस्टेन्स आयो यो डिस्टेन्स यहाँसम्मको यो डिस्टेन्स आयो डिस्टेन्स यो राख्नु पर्यो क्या टोटल डिस्टेन्स 1500 राख्नु पर्यो पहिलोको लागि करेक्सन गर्नको लागि यो प्लस यो गर्नु पर्यो अनि त्यस पछाडि त्यसलाई माथि राखेर टोटल 1500 इन्टु इरर गरेर हरेकचोटिको डिस्टेन्स क्यालकुलेसन गरिरहनु जोडिरहनु पर्छ क्या क्युमुलेटिभ निकाल्दै जानुपर्छ क्या अनि त्यो गरेर झ्याउ हुन्छ त्यही भएर यहाँ चाहिँ स्टेसनवाला करेक्सन एन ट्रान्जिटबाट लाउँदा ठिक हुन्छ होइन त्यो पनि अलि धेरै इरर भए ठिक हुन्थ्यो अब थोरै इरर भए पछाडि त्यो जब 7-8 mm छ अब यहाँसम्म आउँदाखेरि 0.000 करेक्सन भइरहेको हुन्छ त्योभन्दा 1 mm गरिदियो अनि 8-10वटामा नगरेर फेरि 1 mm गरेर लास्टसम्ममा 9 mm करेक्सन हुनु पर्यो क्या यहाँसम्ममा होइन अब तिमीले करेक्सन गर्दै जाँदा के गर्नुपर्छ भन्दाखेरि फ्लाइ लेभलको यति हो अनि करेक्सन अब तिम्रो यति आए पछाडि तिमीले चाहिँ आरएलमा करेक्टेड आरएल निकाल्दाखेरि चाहिँ अब यसको प्लस यो हाम्रो त करेक्सन त प्लस पोजिटिभमा छ त्यही भएर पोजिटिभ गर्नु पर्यो होइन पहिलाको यो आरएल प्लस यो गर्नु करेक्सन गर्नु पर्यो अनि यसमा यहाँ फाइनल आरएल आउँछ क्या बुझ्यौ नि सुभाष सुनिरहेको छु मेरो त यो इन्टरनेट कनेक्सन इज अनस्टेबल भनिदिरहेको क्या नि ल अनि त्यस पछाडि यो फ्लाइ लेभलको भइहाल्यो होइन अब फ्लाइ लेभल पछाडि होरिजेन्टल कर्भ सिटमा जाउँ होइन आइपी लेन्थ भनेको चाहिँ आइपी नटदेखि अब यहाँ अलिकति मिलाएर टेबल राख्न पनि अलिक मिस्टेक गरेको छ हामीले होइन अब मैले नि अघि यसो सर पल्टाउँदाखेरि देखाएँ होइन अघि एकचोटि पल्टाएको हो तिमीले एकछिन पछाडि गर्ने भने पछाडि होइन त्यही बेलादेखि अब यो आइपी नट बिएमदेखि आइपी नट लेख्न पर्ने त्यही अनुसार लेख्दै जाँदाखेरि लास्टमा चाहिँ आइपी 10देखि आइपी 11सम्म हुनुपर्ने होइन अब अगाडि स्टेसन मात्रै लेखेछ लेख चाहिँ लेखिएन छ क्या लेख्ने लेख्न कस्तो नमिलेको भए हल्ले गरेकै होला अब आइपी नटदेखि यो चाहिँ बिएमदेखि आइपी नटको लेन्थ भइहाल्यो अनि आइपी नटदेखि आइपी 1 त्यसरी यो लेन्थ भइहाल्यो होइन हामीले जुन पहिल्यै मेजर गरे एभरेज लेन्थ छ नि त्यो भयो अब सुरुको चाहिँ बिएमदेखि आइपी नटसम्मको एभरेज थिएन एउटा मात्रै थियो त्यही राख्यौँ किन भन्दा हामीले बिएममा सेट गरेनौँ इन्स्ट्रुमेन्ट होइन अब त्यस पछाडि आइपी नटमा बस्यौँ अनि त्यस पछाडि बिएममा 0 सेट गऱ्यौँ अनि त्यस पछाडि आइपी 1मा हेर्दाखेरिको होरिजेन्टल एङ्गल यो आयो अब होरिजेन्टल एङ्गल आयो डिफ्लेक्सन यसमा डिफ्लेक्सन एङ्गल किन क्यालकुलेसन गरेनौँ त भन्दाखेरि हामीले चाहिँ आइपी 1मा आइपी नटमा कर्भ सेट गरेकै होइन किन भन्दा आइपी नटबाट हाम्रो रोड स्टार्टिङ भन्ने हामीले हिसाबले गएको थियौँ होइन अब आइपी 1मा त्यसै गरी आइपी 1मा गएर इन्स्ट्रुमेन्ट सेटअप गऱ्यौँ आइपी नटमा 0 सेट गऱ्यौँ आइपी नटमा 0 सेट गरेर आइपी 2मा हेऱ्यौँ त्यो गर्दाखेरि हाम्रो चाहिँ एङ्गल कति आयो त भन्दाखेरि 153, 36, 37 यो मिनट डिग्री सेकेन्डमा त्यसमा आयो होइन अब त्यस पछाडि हामीले के गर्नु डिफ्लेक्सन एङ्गल निकाल्नु पर्यो डिफ्लेक्सन एङ्गल चाहिँ क्यालकुलेसन गरेर निकाल्यो अब डिफ्लेक्सन एङ्गल कसरी निकाल्ने त भन्दाखेरि होरिजेन्टल एङ्गल 180 भन्दा सानो आयो भने चाहिँ 180 माइनस त्यो होरिजेन्टल एङ्गल गरेपछि डिफ्लेक्सन एङ्गल आउँछ अब डिफ्लेक्सन एङ्गल चाहिँ 180 भन्दा ठुलो आयो भने चाहिँ त्यो ठुलो एङ्गल माइनस 180 के अरे 180 गरे पछाडि अब जस्तो 250 आयो 250 माइनस 180 गरे पछाडि चाहिँ हाम्रो डिफ्लेक्सन एङ्गल यसरी 70 आउँछ क्या होइन डिफ्लेक्सन एङ्गल सबै त्यसै गरी क्यालकुलेसन गर्यो होइन हरेक स्टेसनको लेन्थ छँदै थियो लेन्थ यहाँ चाहिँदैन डिफ्लेक्सन एङ्गल होरिजेन्टल एङ्गल हरेक स्टेसनमा त्यसै गरी मेजर गरिहालेको थियौँ त्यही अनुसार 180 को डिफ्रेन्स गरेर निकाल्यौँ हामीले होइन अनि त्यसपछि एङ्गल इन रेडियन भनेको चाहिँ के भयो त भन्दाखेरि डिफ्लेक्सन एङ्गल निकाल्दाखेरि के अरे होरिजेन्टल भन्दा 180 भन्दा बढी छ भने चाहिँ 180 घटाउने 180 भन्दा सानो छ भने 180 बाट घटाउने हो त्यही गर्ने होइन डिफ्लेक्सन एङ्गल चाहिँ क्या होइन
अनि त्यस पछाडि डिफ्लेक्सन एङ्गल त आयो। अब एङ्गल इन रेडियन भनेको छ। एङ्गल इन रेडियन भनेको चाहिँ नि के गर्छ भने 180 पाइ बाई 180 ले मल्टिप्लाई गरेपछि रेडियनमा आइहाल्यो एङ्गल हैन। जस्तै कि 26 23 23 लाई गरेर त त्यही त होला नि। 26 23 23 इन्टु पाइ डिभाइड बाई 180 होला हैन। त्यही नै हो नि। मेरो यहाँ के गडबड भयो फेरि होइन भन्दा मैले होरिजेन्टल एङ्गलको चाहिँ रेडियनमा लेख्यो कि भनेर क्या। रेडियनमा लानु त त्यसै गरी हो कि डिफ्लेक्सन एङ्गल कि होरिजेन्टल एङ्गलको हो नि त यो। अब होरिजेन्टल डिफ्लेक्सन एङ्गल हुन्छ, डिफ्लेक्सन एङ्गल निकालिसकेपछि डिफ्लेक्सनकै हो यो होइन। सबै गरी त्यसै गरी रेडियनमा लगायो हामीले होइन। अब रेडियस अफ कर्भ चाहिँ हामीले कसरी निकाल्यौँ त भन्दाखेरि हामीलाई के थाहा छ भन्दा r = 10 होइन t = r10 delta/2 हो भने टेन्जेन्ट लेन्थ = r10 delta/2 थाहा छ नि हामीलाई होइन फर्मुला केटा हो। सुभाष थाहा छ सुन हो। अनि त्यस पछाडि अब के गर्नु पर्छ भन्दाखेरि टेन्जेन्ट लेन्थ चाहिँ हामीले एकछिनलाई एजुम के गर्नु पर्छ त भन्दाखेरि जुन यो रेडियस अफ कर्भको के भन्दै थियो यो भर्खरै मेरो काट्यो। r होइन t = r10 delta/2 थाहा छ हामीलाई होइन फर्मुला के। टेन्जेन्ट लेन्थ = रेडियस इन्टु 10 delta/2 के थाहा छ हो। त्यो थाहा भएपछि हामीलाई रेडियस पनि थाहा छैन, टेन्जेन्ट लेन्थ पनि थाहा छैन, तर डेल्टा चाहिँ डिफ्लेक्सन एङ्गल चाहिँ थाहा छ होइन। अब तिमीले चाहिँ टेन्जेन्ट लेन्थ चाहिँ के गर्नु पर्छ भन्दाखेरि जस्तो कि अब यो IP1 मा कर्भ सेट गर्ने छ भने IP1 देखि IP0 र IP2 सम्मको डिस्टेन्स हेरेर IP0 सम्म चाहिँ IP1 देखि IP0 सम्मको लेन्थ भनेको चाहिँ 50 भयो। अब IP1 देखि IP2 सम्म भनेको चाहिँ 40 भयो। कुन चाहिँ मिनिमम भयो? 40 मिनिमम भयो होइन। अब तिमीले के गर्ने त भन्दाखेरि मिनिमम चाहिँ लेन्थ 40 लाई लिदिने के। अब 40 को चाहिँ ट्याक्क हाफ गर्ने। 40 को हाफ चाहिँ 20 भयो होइन। अब 20 लाई चाहिँ तिमीले टेन्जेन्ट लेन्थ मान्ने होइन। अनि रेडियस निकाल्ने। जति रेडियस आउँछ त्योभन्दा अलिकति घटाएर यहाँ रेडियस राख्ने। अब जस्तो कि त्यहाँ रेडियस 85 82 त्यस्तै कति आयो होला होइन 20 राख्दाखेरि r10 यहाँनिर अलि गम्भीर कुरा आयो। तिमी IP1 मा बसेर टेन्जेन्ट लेन्थ हेर्दैछौ भने तिमीले पहिला IP0 लाई हेर्छौ अनि IP2 दुईटैलाई हेर्छौ होइन। अनि IP0 र IP2 को दुईटैको लेन्थलाई हेर्छौ। दुईटैको लेन्थ निकालेपछि जुन चाहिँ मिनिमम छ त्यसको हाफ लिने होइन। अनि त्यसको हाफलाई अनि त्यो मिनिममको हाफलाई के रे टेन्जेन्ट लेन्थ मानेर रेडियस निकाल्ने। अनि त्यो भन्दा राउन्ड अफ 5 मा तलपट्टि जुन आउँछ त्यसैलाई रेडियस मान्ने हैन। त्यसलाई चाहिँ घटा लिने किन भन्दा त्यो चाहिँ हाम्रो क्रिटिकल टेन्जेन्ट लेन्थ हो कि त्यहाँभन्दा बढी भयो भने चाहिँ हाम्रो कर्भ जुट्छ के। बुझेन? अगाडिको कर्भ पछाडिको कर्भ जुट्छ हैन। अब त्यस पछाडि हामीले रेडियस यसरी निकाल्यौँ। रेडियस यसरी निकाल्यौँ। अब रेडियस निकाल्यो टेन्जेन्ट लेन्थ भनेको 40.122 डिभाइड बाइ 2 भएन हैन। त्यति मान्ने एजुम मात्र एजुम टेन्जेन्ट लेन्थ हो के। त्यो चाहिँ क्रिटिकल हो के। त्यहाँभन्दा बढी भयो भने चाहिँ जुट्छ के। बुझ्यौ नि? अब त्यो मानेर रेडियस निकाल्ने अनि रेडियस अलिकति घटाएर ±5 अब सुभाषले भने जस्तै अब त्यो बेला त मैले क्याल्कुलेसन गरेँ हैन। मैले आफ्नै विचारले भने हो कि हैन। यसो क्याल्कुलेसन हेरेर अनि ±5 प्लस माइनस हैन प्लस त गर्ने भएन -5 को रेन्जतिरको गरेर रेडियस राख्यो हैन। जस्तै कि 82 83 84 कति आएको थियो 80 गर्यो हामीले यसलाई हैन। अब यो रेडियस मानेर टेन्जेन्ट लेन्थ निकाल्यो r10 delta/2। अनि डिफ्लेक्सन एङ्गल डेल चाहिँ के हाल्ने? डिफ्लेक्सन एङ्गल त एङ्गल इन रेडियन छँदै छ नि। के रे यो डिग्री मिनेट सेकेन्ड वाला रेडियन वाला हाल्ने हो। रेडियन वाला त पछाडिलाई चाहिएला। यहाँ डिग्री मिनेट सेकेन्ड वाला राख्नु पर्यो के। 10 delta/2 भएपछि त यो राख्नु पर्यो नि त डिफ्लेक्सन एङ्गल 10 मा भएपछि त हैन। अनि त्यस पछाडि हामीले टेन्जेन्ट लेन्थ r10 delta/2 सकिहाल्छौँ। लेन्थ अफ कर्भ चाहिँ πr/180 गर्न सकिहाल्छौँ। लेन्थ अफ कर्भ पनि थाहा छ, r थाहा छ रहेछ। एपेक्स डिस्टेन्स भनेको चाहिँ r sec delta/2 -1 होला। फर्मुला मैले टक्कै बिर्सेँ हैन। त्यो चाहिँ हेर्नै पर्छ एकचोटि फर्मुला हैन। फर्मुलाबाटै निकाल्ने हो। अनि सुभाष हेर r sec delta/2 -1 त्यही हो। हामीलाई के अब कहिलेकाहीँ सरहरूले अब यो टेन्जेन्ट रेडियस अफ कर्भ कसरी निकाल्छ भनेर सोध्यो भने तिमीले भनेको कुरा भन्ने हैन। मैले भनेको कुरा भन्ने हो। अनि अब त्यस पछाडि एपेक्स डिस्टेन्स निकाल्नलाई त्यही अनि पछि त्यो चाहिँ किन मिनिमम तलको किन लेखौ भन्दाखेरि दुईटा कर्भ चाहिँ जुट्छ। क्रिटिकल लेन्थहरु के रे क्रिटिकल टेन्जेन्ट लेन्थ भयो भने रेडियस अफ कर्भ हैन क्रिटिकल भन्दा बढी हो। क्रिटिकल भन्दा बढी भयो भने चाहिँ एउटा कर्भ ट्याक्क स्टार्ट हुनै नपाइकन सिधै नै इन्ड्यु हुनै नपाइकन अर्को कर्भ स्टार्ट हुने भयो के। अनि हाम्रो चाहिँ भेहिकललाई अनकम्फर्टेबल हुन्छ। अनि त्यस पछाडि अब एक्सिडेन्टहरु हुने चान्स हुन्छ। त्यस्तै कुरा गर्ने हो के। बुझ्यौ नि? हुन्छ।
अब हामी लेन्थ अफ कर्वमा थियौँ पहिला। लेन्थ अफ कर्व चाहिँ पाइ आर डेल्टा बाई 180 फर्मुला आर थाहा छ चाहिँ निक्लिहाल्यो होइन। अनि त्यस पछाडि एबेक्स डिस्टेन्स आर सेक डेल्टा बाई 2 - 1 होइन ब्राकेटमा है सेकदेखि चाहिँ त्यो भइहाल्यो। अनि बिगिनिङ अफ कर्व चाहिँ नि तिमीले के गर्नु पर्यो त भन्दाखेरि आइपीसम्मको चेन्जेस हामीले मेजर गरेका छौँ। जस्तो कि यो भनेको चाहिँ हाम्रो आइपी 1 को स्टेसनको सम्मको चेन्जेसको भयो होइन। आइपी 1 सम्म चाहिँ हाम्रो कति हुनुभयो त भन्दाखेरि चेन्जेस 50 हुनुभयो, 50.943 हुनुभयो होइन। आइपी 11 सम्म 60. यो सबै क्युमुलेटिभ जोडिँदै जान्छ है चेन्जेस भनेको चाहिँ। बुझ्यो नि मैले भन्नु खोजेँ सुभाष सरोज? जस्तै आइपी 1 सम्मको चेन्जेस भनेको चाहिँ हाम्रो आइपी नटबाट स्टार्ट हुने भयो। आइपी नट आइपी 1 भनेको 50 भएपछि आइपी 1 सम्मको चेन्जेस 50.943 हुने भयो। आइपी 2 सम्म भनेको 50.943 प्लस 40.1222 हुँदै चेन्जेस जाने भयो नि त हाम्रो। अब आइपी 7 सम्म भन्यो भने चाहिँ यो आइपी नट भनेको यो चाहिँ बिएमदेखिको यसलाई छोडेर यहाँदेखि यहाँसम्मको आइपी 7 सम्म भने यहाँसम्म जोड्नु पर्यो। त्यस्तै आइपी 8 सम्म भने यहाँसम्म जोड्नु पर्यो। त्यसरी हामीले चेन्जेस निकाल्न सकेका हुन्छौँ होइन। अनि अब त्यसबाट चेन्जेस निकाल्न सके पछाडि हामीले के गर्नु पर्यो त भन्दाखेरि आइपीसम्मको जस्तो कि अब आइपी यो कर्व 5 कर्वको 5th कर्वको लागि हेर्छौँ है हामीले अहिले होइन। अब हामीलाई यो यहाँ आइपी 5 सम्मको जोड्दा एकचोटि सुभाष 50 देखि यहाँसम्मको होइन, 50 देखि 37 सम्मको जोड होइन। त्यो भनेको चेन्जेस चाहिँ आइपी 5 को ट्याक्कै चेन्जेस पर्छ। तर हाम्रो कर्व त डिभाइड भएर गएको हुन्छ नि त होइन। त्यसरी नि अलि मिल्दैन किन भन्दा हाम्रो बिचबिचमा कर्व आएको हुन्छ त्यसरी नि। ल त मैले स्टार्टिङबाटै जाऊँ है। आइपी 1 मा चाहिँ अब हाम्रो आइपी 1 मा कर्व सेट हुँदैन, आइपी 2 मा कर्व सेट हुन्छ होइन सुरुमा होइन। आइपी 1 मा हुन्छ आइपी नटमा पनि हुने त। आइपी 1 मा कर्व सेट हुन्छ भनेपछि आइपी 1 मै आइपी 1 मा कर्व सेट हुन्छ भने चाहिँ आइपी 1 सम्मको चेन्जेस 50.943 छ हामीलाई थाहा छ होइन। अब के गर्नु पर्यो त भन्दाखेरि आइपी 1 को चेन्जेस 50.943 छ। अनि टेन्जेन्ट लेन्थ घटाउने हो कि टेन्जेन्ट लेन्थ हाम्रो कति आछ यहाँ भन्दाखेरि 18.7 छ होइन। यसमा 18.7 छ घटाउँदाखेरि 32 पोइन्ट। बिगिनिङ अफ कर्व भनेको टेन्जेन्ट लेन्थ। ल 10 मिनट मात्रै बाँकी भन्छ त यार के हो। 10 मिनेटपछि फेरि यही लिङ्कमा जोइन गरे हुन्छ के। ल ठिक छ। अनि त्यस पछाडि 18.7 छ घटाए पछाडि बिगिनिङ अफ कर्वको यो चाहिँ हाम्रो चेन्जेस हो है खासमा। बिगिनिङ अफ कर्व भने यहाँ लेखा चाहिँ होइन यसको चेन्जेस आयो। अब त्यस पछाडि मिड अफ कर्व चाहिँ के गर्ने त भन्दाखेरि बिगिनिङ अफ कर्व प्लस पाइ आर डेल्टा बाई 2 लेन्थ अफ कर्व बाई 2 गरे नि भयो। पाइ आर डेल्टा बाई 2 गरे नि यो भनेको लेन्थ अफ कर्वै भइहाल्यो होइन। 36.85 छ नि यो डिभाइड बाई 2 गरेर बिगिनिङ अफ कर्वमा जोड्ने होइन। पाइ आर डेल्टा बाई 180 होला नि। पाइ आर डेल्टा बाई 180 र 180 एउटै त नि लेन्थ अफ कर्व होइन। त्यो डिभाइड बाई 2 गरे पछाडि यो म अत्तैले फोन गरेँ यार फेरि म मेसेन्जर कट गर्छु है ल्यापटपमा। अनि अब त्यस पछाडि के गर्नु पर्यो त भन्दाखेरि टेन्जेन्ट कहाँ पुगेको थियो हामी? बिगिनिङ अफ कर्वको चेन्जेस निकाल्न जानिहाल्यो होइन। अब मिड अफ कर्वको के गरेर निकाल्नु पर्दा त लेन्थ बाई 2 जोडेपछि आयो। अनि फेरि इन्ड अफ कर्व भनेको चाहिँ टोटल लेन्थ जोडेपछि आइहाल्यो होइन। टोटल लेन्थ भनेपछि बिगिनिङ अफ कर्वमा लेन्थ अफ कर्व जोडे पछाडि यो प्लस यो गरे पछाडि चाहिँ तिम्रो इन्ड अफ कर्व आयो होइन। अब त्यसै गरी नेक्स्ट आइपी भनेको कति चेन्जेस छ त भन्दाखेरि तिमीले कसरी निकाल्नु पर्यो त भन्दाखेरि नेक्स्ट आइपी को लेन्थ हुन्छ हैन। म तँले फोन गरिरहेको छ अब अहिले पछाडि लेन्थमा भिडियो पठाइदिनु होला अहिले उठाउँदिन यार म। लेन्थमा टेन्जेन्ट लेन्थ घटाइदिने। लेन्थमा तिमीले दुईटैको टेन्जेन्ट लेन्थ घटाइदिने। हैन के गर्नु पर्यो त भन्दाखेरि अनि पहिले यस्तो गर्नु पर्यो। तिमीले आइपी 1 र आइपी नट को लेन्थ थाहा छ तिमीलाई हैन 50.943 हैन। त्यो प्लस आइपी 1 र आइपी 2 गर्यो भने खासमा हाम्रो हुनुपर्ने चाहिँ एक्चुअल चाहिँ हुँदैन। अहिलेको लागि हाम्रो रङ वाला लेन्थ के अरे लेन्थ आइपी सम्मको चेन्जेसलाई चाहिँ 40 जोड्यो भने पुग्छ हैन। रङ किन भन्दाखेरि हाम्रो कर्व हाल्दाखेरि कर्वको लेन्थले गर्दाखेरि अलिकति इरर भइरहेको हुन्छ क्या, थोरै भइरहेको हुन्छ हाम्रो हैन। अब यो जोड्दाखेरि चाहिँ 90.91 समथिङ पुगेको छ होला सायद आइपी 1 र आइपी नट को जोड्दाखेरि हैन। 91 समथिङ चेन्जेस पुगिरहेको छ।
अब त्यसमा के गर्नु पर्यो त भन्दाखेरि 2 इन्टु टेन्जेन्ट लेन्थ बाई 2 इन्टु टेन्जेन्ट लेन्थ घटायो भने चाहिँ टेन्जेन्ट लेन्थ गयो अनि कर्भ लेन्थ जोड्यो भने चाहिँ ट्याक्कै तिम्रो चेन्ज आउँछ क्या मैले भन्नु खोजेको बुझेनौ अलि बुझिन यार नेक्स्ट आइपी चेन्ज त यार ट्याक्कै हामीले अप टु आइपी सम्मको लेन्थ जोडेर हिँड्छौँ त्यही भएर गाह्रो भयो कि IP1 को लेन्थ 50 थाहा छ हैन IP1 सम्मको हैन 50.943 जोडा क्याल्कुलेटरमा थाहा छ 50.943 हामीलाई थाहा छ प्लस अब 40.122 गऱ्यो भने IP1 हैन IP0 IP1 IP1 IP2 सम्मको लेन्थ थाहा भयो नि हामीलाई हैन लेन्थ चाहिँ अब त्यसपछि हाम्रो 91.065 आयो हैन अब त्यसपछि हामीले IP1 मा कर्भ सेट गर्न लाग्यो भने IP1 देखि IP0 सम्मको टेन्जेन्ट पनि IP1 देखि IP2 सम्मको टेन्जेन्ट पनि हाम्रो टेन्जेन्ट लेन्थ कति हो त भन्दा 18.76 हो नि हैन अब त्यो दुवैतिरको घटाइदिने माइनस 18.76 इन्टु 2 गर्ने हैन त्यो गर्यो भने 53.545 आयो नि हैन हो अब तिमीले के गर्नु पर्यो भने टेन्जेन्ट लेन्थ हटायो अब टेन्जेन्ट हाम्रो गाडीको टेन्जेन्ट लेन्थबाट होइन नि त हाम्रो कर्भबाट हो नि त अब कर्भलाई जोड्ने के प्लस कर्भ लेन्थ कति छ त भन्दाखेरि 36 लेन्थ अफको 36.85 जोड्ने हैन यो गर्दा ट्याक्क 90.395 आयो यहाँनिर कसरी अलिकति इयर भएछ के गरे हैन यति आउनु पर्ने थियो हैन लेन्थ अफ कर्भ हैन पोइन्ट सोइन्टले गर्दाखेरि मिस्टेक भयो होला हैन अब नेक्स्ट आइपी को लेन्थ यसरी आयो हैन अब त्यसपछि नेक्स्ट IP2 मा भयो IP2 को चेन्ज 90.732 भयो अब त्यसपछि तिमीले रेडियस त्यसै गरी अर्कोको पनि सिलेक्ट गर्दै जाने के अब दुईटाको मध्ये कुन चाहिँ घटी छ त्यसको आधी गर्ने अनि त्यसपछि टेन्जेन्ट लेन्थ हैन त्यसपछि हैन टेन्जेन्ट लेन्थ चाहिँ त्यसरी सिलेक्ट गर्ने अनि त्यसपछि रेडियस निकाल्ने अलिकति घटाएर राख्ने अनि त्यसपछि के गर्नु पर्यो त भन्दाखेरि फेरि टेन्जेन्ट लेन्थ निकाल्दै यसरी क्याल्कुलेसन गर्दै जाने फेरि अर्को आइपी त्यसैको मैले अहिले सिकाएर निकाल्दै जाने होरिजन्टल कर्भ फिट गर्न सकिहाल्यो त्यतिपछि हैन एपेक्स डिस्टेन्स चाहिँ के निकालेको छु त एपेक्स डिस्टेन्स चाहिँ हामीले फिल्डमा के हुन्छ त भन्दाखेरि ट्याक्क मिड अफ कर्भ चाहिँ कहाँनिर छ थाहा पाउनु पर्यो नि त कहाँनिरबाट भन्दाखेरि आइपीबाट मिड अफ कर्भ कहाँनिर छ थाहा पाउनको लागि चाहिँ अब एपेक्स डिस्टेन्स चाहियो कि हामीलाई IP0 थाहा हुन्छ आइपी थाहा हुन्छ आइपीबाट कति चाहिँ अगाडि पछाडि जाँदाखेरि हाम्रो मिड अफ कर्भ आउँछ भनेर थाहा पाउनु पर्यो कि हामीले बुझ्यौ अनि हामीले त्यो हातले जसरी दुईटा डिरेक्सनको लेगलाई हात राखेर नमस्ते गरेर मिड निकालेर अनि अगाडि बढाएको थियौँ नि सम्झ्यौ त्यसको लागि चाहिँ एपेक्स डिस्टेन्स भयो हैन अब तिमीले के गर्नु पर्दा भन्दाखेरि क्रस सेक्सन डिटेलको कुरा आयो क्रस सेक्सन डिटेल चाहिँ के गरी ल्याउ त भन्दाखेरि अरे अब मिलेसम्म एउटै स्टेसनबाट सबै देखिएसम्म त्यही स्टेसनबाट गयौँ नत्र भने अर्को स्टेसनमा गयौँ हैन अब जस्तै कि सुरुमा IP0 देखि IP1 सम्मको हाम्रो चाहिँ हैन कसरी क्रस सेक्सन डिटेल भनेर चाहिँ के हो त भन्दाखेरि हाम्रो फिल्डमा भएको जुन रोड अलाइनमेन्ट भयो हाम्रो IP1 IP0 IP1 IP2 IP3 चाहिँ जोड्दै जाने लाइन त्यसको परपेन्डिकुलरमा चाहिँ 5 लेफ्टमा 5-10-15 राइटमा 5-10-15 मा चाहिँ कति आइरहेको छ भने थाहा पाउनु पर्यो अब त्यसको लागि चाहिँ हामीले के गर्यो त भन्दाखेरि सकेसम्म एउटै स्टेसनबाट ल्याउँ अब नदेखि पछाडि अर्को स्टेसनमा गयौँ हैन जस्तै सुरुमा IP0बाट किन ल्यायो कटिङ फिलिङको हेर्नलाई हो कटिङ फिलिङहरु हाम्रो रोडको प्रोफाइल कस्तो क्रस सेक्सन कस्तो छ थाहा पाएर त्यही अनुसार फिलिङ कति कटिङ कति निकाल्नको लागि क्याल्कुलेसन गर्नको लागि क्रस सेक्सन चाहिँ हामीले ग्राउन्ड लेभल पत्ता लगाउनको लागि गर्यौँ हैन अब अनि त्यसपछि त्यसको लागि चाहिँ हामीले IP0 मा एस्टिमेट सेट गर्यौँ अनि त्यसको हाइट अफ एस्टिमेट कति छ त्यो मेजर गर्यौँ अनि त्यसपछि त्यसको अब हामीले चाहिँ हरेक 15-15 मिटरको इन्टरभलमा हामीले चाहिँ क्रस सेक्सन डिटेल लिएको थियौँ के चेन्जमा हैन अब अनि त्यसलाई कर्भ आयो भने चाहिँ 15-15 मा नगरेर के गरेका थियौँ त भन्दाखेरि कर्भको मिडमा अनि त्यसपछि स्टार्टिङ बिगिनिङ अफ कर्भ इन्ड अफ कर्भमा गरेका थियौँ कर्भ आए पछाडि चाहिँ अनि स्टेट पोर्सनमा चाहिँ 15-15 को इन्टरभलमा गरेका छौँ अब जस्तै कि स्टेट पोर्सन हाम्रो सुरुमा के भयो त 0+00 देखि बिगिनिङ अफ कर्भ भनेको 32 सम्म भयो हैन अब त्यसमा चाहिँ 15 मा गऱ्यौँ बिचमा एउटा हैन अब 30 मा पनि गर्न पनि थियो किन गरेनौ त भन्दाखेरि 32 र 30 को क्रस सेक्सन भयो लगभग उस्तै थियो त्यही भएर हामीले नजिक 2 मिटरको इन्टरभलमै लिएनौँ क्या यहाँनिर चाहिँ हैन अब के गर्नु त भन्दा सुरुमा IP0 मा एस्टिमेट सेटअप गर्यौँ हाइट अफ एस्टिमेट मेजर गर्यौँ अनि त्यसपछि 15 को चेनेजको जुन हामीले टेप बिछाएको थियौँ नि आइपी देखि IP0 सम्म त्यसरी हो त्यसको चेनेजमा 15 मा गएर यसको यहाँ चाहिँ कति छ देखाउ त माथि सिधन 1.321 छ देऊ किन यसलाई म एकैछिनमा आउँछु
एकैछिनमा आउँछु 5 मिनेटमा अब। अनि त्यस पछाडि के गर्नु त भन्दाखेरि सुनिरहेको छ नि केटा? सुन्दैछन्। अब त्यस पछाडि यो च्यानेज 0 को लागि प्रिजम राख्यो। च्यानेज 0 को चाहिँ आरएल भनेको यो जति छ त्यति नै भयो, किनभने हाम्रो इन्स्ट्रुमेन्टै यहीँ छ, यसको आरएल हामीले पहिल्यै थाहा पाइसकेको छौँ, यति नै भइहाल्यो होइन। अब त्यस पछाडि लेफ्टतिर 5, 10, 15मा प्रिजम राख्दै गयौँ होइन नाप्दै। अनि त्यस पछाडि त्यसको टार्गेट हाइट यहाँ लेखिरहेका छौँ, भर्टिकल डिस्टेन्स त्यहाँ मेजर भइहाल्छ। अनि त्यस पछाडि सबैको त्यसै गरी लेफ्ट राइटमा त्यसै गरी गर्दै गयौँ होइन। अनि आरएल क्यालकुलेसन गर्दा चाहिँ के गर्नु त भन्दाखेरि यसको आरएल होइन आइपी नटको आरएल प्लस अनि भर्टिकल डिस्टेन्स होइन, अनि त्यस पछाडि माइनस टार्गेट हाइट गरे पछाडि चाहिँ तिम्रो यो आरएल आयो क्या, जस्तै लेफ्ट 5 होइन। अब यसको फेरि लेफ्ट 10 को निकाल्नु पर्यो भने चाहिँ आइपी नटको आरएल प्लस लेफ्ट 10 को भर्टिकल डिस्टेन्स, अनि त्यस पछाडि माइनस टार्गेट हाइट गरी चाहिँ आयो होइन। अब यहाँ माइनस आयो भने आफै माइनस हुन्छ, मिलिहाल्छ। आरएल भन त आरएल प्लस हाइट अफ इन्स्ट्रुमेन्ट माइनस आरएल प्लस हाइट अफ इन्स्ट्रुमेन्ट हाइट अफ इन्स्ट्रुमेन्ट छुटिन्छ क्या। हाइट अफ इन्स्ट्रुमेन्ट जोड्नु पर्यो, भर्टिकल डिस्टेन्स चाहिँ जोड्नु पर्यो, अनि टार्गेट हाइट चाहिँ घटाउनु पर्यो है। हाइट अफ इन्स्ट्रुमेन्टको त मतलबै त्यो हो नि, त्यो त छुटिरह्यो। ल अब त्यसै गरी तिमीले के गर्नुपर्छ भन्दाखेरि इन्ड अफ कर्भ, मिड अफ कर्भ, अनि त्यसपछि बिगिनिङ अफ कर्भ हरेकमा गर्नु पर्यो। अनि त्यस पछाडि लेफ्ट राइटमा 5, 10, 15मा जानु पर्यो। अनि च्यानेज चाहिँ तिम्रो 15 को इन्टरभलमा स्टेट पोर्सनमा, कर्भमा चाहिँ बिगिनिङ, इन्ड र मिडमा गर्नु पर्यो होइन। त्यसै गरी गर्दै सबै क्रस सेक्सन डिटेल सबै त्यसै गरी ल्यायो होइन। त्यति नै हो रोडमा यहाँ गरे यतिसम्म होइन। रोडको अनि यो चाहिँ गेज टेबल रोडको भयो कि कोअर्डिनेट आइपीदेखि सुन त भन त भन न। तिमीले खाना खाएको छैनौ? छैन खाएको। अब म 2 मिनेट सकिन्छ नि, म जान्छु रोडको। सुन अनि त्यस पछाडि अब त्यसो अब तिमीले खाना खाऊ अनि फेरि गरौँला नि त। तिमीलाई खाना के रे ल 1 मिनेट सिद्धिन्छ यो अनि जाम्ला नि त, कट हुन्छ नि जाम्ला के है। तिमीले खाना खासी गरौँला के। ल ल ल यार ल।